हेलो गाइज, सबैलाई नमस्ते। म चाहिँ यति बेला मैले काम गर्ने ठाउँमा छु र आज चाहिँ मैले यो भिडियोमा मेरो हातमा देखिरहनु भएको खोडा बनाउँदै गरेको भिडियो हालेको छु। प्लिज झर्को नमानिकन यो भिडियोलाई अन्तिमसम्म हेरेर राम्रो नराम्रो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद। भिडियो हेर्न सुरु गर्नुहोस् सबैलाई। अब यसलाई चाहिँ साइज अनुसार काट्नुपर्ने हुन्छ र यो अब तात्दैछ। अब हामीसँग अब त्यति धेरै स्रोत साधनहरू छैन, त्यसैले अब हामी चाहिँ अब कोइलामै तताएर छिनोले काट्ने गरेको छौँ है। अब अहिले चाहिँ यसलाई काटेर भ्याइएको छ। यो चाहिँ आवश्यकभन्दा अलिक बढी भएको भएर काटेको है। हामीले चाहिँ यसलाई अब अहिले यत्तिको अवस्थामा लिएर आएका छौँ। अब भने जस्तो सजिलो त हुँदैन, त्यस बनाउने क्रम जारी छ। यो चाहिँ लगभग नमुना देखिन लागेको छ है। अब हामी चाहिँ यसको
अब यसको चाहिँ लगभग यो अगाडिको फेस चाहिँ सकिएको अवस्था छ. अब यसलाई चाहिँ अब ग्लेन्डरले अब तयार गरिन्छ. अब यतापट्टिको भाग बनाउँदैछौँ. खोडा तयार हुने क्रम जारी छ. भिडियोसँगै हेरिरहनु होला. अब यो चाहिँ अहिले यत्तिको अवस्थामा आएको छ. यो अब यसले गर्नुपर्ने काम लगभग यहाँदेखि माथि चाहिँ सकिएको छ. अब हामी यसलाई चाहिँ पारो निकाल्छौँ, जुन बेडभित्र रहने भाग बनाउँछौँ. अब जुन समुहको लागि त्यो बुढाको झोला नि अब यो चाहिँ यत्तिको अवस्थामा आइपुगेको छ. अब यसलाई यो बेडको भाग मिलाउनु बाँकी छ. अब यो चाहिँ तयारी अवस्थामा छ. अब यसलाई चाहिँ अब सजावटको लागि चाहिँ यत्तिकै राख्न सकिन्छ र यो काटमारको लागि प्रयोग गर्नको लागि चाहिँ अब यसलाई फेरि पानी हाल्नु पर्ने हुन्छ. अहिले चाहिँ हामीले चाहिँ यसलाई भाग्यले मलाई यति धेरै किन कुर्छ भनेको त बल्ल आज थाहा भयो. मैले पनि त फलामलाई कुटी कुटी बल्ल गतिलो हतियार बनाउने गरेको छु. सायद भाग्यले पनि मलाई गतिलाई बनाउन खोज्दैछ होला.
मैले फलामलाई कुटी कुटी गतिलो हतियार बनाएको जस्तै कुटेर भाग्य बनाउन मिल्ने भएको भए भगवान कसम आफूले आफूलाई खुब मजाले पिट्ने थिए। अब यो चाहिँ तयारी अवस्थामा छ। यो भिडियो हेर्दै अन्तिमसम्म आइपुग्दा तपाईँलाई के कस्तो लाग्यो सल्लाह सुझाव पक्कै छोड्नु होला र तपाईँलाई पनि यस्ता सामानहरू आवश्यकता पर्छ भने कमेन्ट गर्नुहोला। हामी हर पल तपाईँको सेवाका लागि हाजिर छौँ।